हामीले पढ्न लागेको चाहिँ प्रायोरिटी सिलिङ प्रोटोकल हो हैन प्रायोरिटी सिलिङ अफ एनी रिसोर्स आरआई इज द हाइएस्ट प्रायोरिटी अफ अल द जब्स दैट रिक्वायर आरआई एन्ड इज डिनोटेड बाई यो सिम्बल है अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यता हाम्रो क्वेसनमा के छ भन्दाखेरि अब J1ले पनि शेडेड रिक्वायर गरिरहेछ अनि J4ले नि शेडेड रिक्वायर गरिरहेछ हैन अब सिलिङ प्रायोरिटी भनेको चाहिँ मेरो यो J4 र J1मा जसको सबसे हाइएस्ट प्रायोरिटी हो नि त्यो चाहिँ हाम्रो सिलिङ प्रायोरिटी हुन्छ के अब यो केसमा चाहिँ मेरो शेडेडको लागि सबसे हाइएस्ट प्रायोरिटी त J1 को छ नि त हैन यहाँ प्रायोरिटी दिएछ है सो प्रायोरिटी चाहिँ J1 को हाइएस्ट हो अनि वेयरएस J5 को चाहिँ सबसे लिस्ट छ है त्यसैले अब J1 चाहिँ मेरो यहाँ असाइन हुन्छ के शेडेडमा अब ब्ल्याकको हेरौँ है सो ब्ल्याकको केसमा चाहिँ मेरो J2 छ J4 नि छ अनि J5 नि छ है त्यसैले अब सबसे हाइएस्ट प्रायोरिटी कसको छ J2 को छ नि त हैन त्यसैले मेरो यहाँ सिलिङ प्रायोरिटी अफ द रिसोर्स ब्ल्याक भनेको चाहिँ J2 हुन्छ है जहिले पनि यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले सिलिङ प्रायोरिटी असाइन गर्ने है अब यो किन गरेको अहिले म एकछिनमा भन्छु है अनि हाम्रो प्रायोरिटी सिलिङमा चाहिँ हैन लाइक प्रायोरिटी सिलिङमा चाहिँ हाम्रो तीनवटा रुल्स हुन्छ हैन सेड्युलिङ रुल एलोकेसन रुल अनि त्यसपछि प्रायोरिटी इनहेरिटेन्स रुल हुन्छ हैन त्यसपछि यो तीनवटा रुल चाहिँ अब म यहाँ प्रब्लम सल्भ गर्छु अनि त्यो बिस्तारै भन्छु हैन अब लाइक कसरी अब फर्स्टमा चाहिँ जहिले पनि यो लाइक यो असाइन गरिहाल्ने है अब सो मेरो यहाँ अराइभल टाइम भनेको यो छ है अराइभल टाइम यो रिलिज हो नि त सो अराइभल टाइम चाहिँ फर्स्टमा को आइरहेछ J5 आइरहेछ नि त हैन त्यसैले मैले अब J5 लाई सेड्युल गर्छु है अनि अर्को याद गर्नुपर्ने कुरा भनेको चाहिँ जहिले पनि रिसोर्स यहाँ यिनीहरूको यो रिसोर्स असाइन गर्नुपर्ने हो कि अनि जहिले पनि रिसोर्स असाइन गर्ने भनेको चाहिँ यो जब्सहरूले एटलिस्ट 1 युनिट चाहिँ एक्जिक्युट गरिसकेपछि मात्र रिसोर्स असाइन गर्नुपर्छ है यो चाहिँ याद गर्नु सो अब मैले J5 असाइन गरेँ है 0 देखि 1 सम्म गयो है मेरो यहाँ टोटल एक्जिक्युसन इज 6 हैन त अब मेरो सिन्स मैले यहाँ 1 सम्म गएँ नि त म त्यसैले अब चाहिँ म रिसोर्स चलाउनु पाउँछु के अनि बिफोर आई गेट लाइक यो रिसोर्स त्यति बेला चाहिँ हाम्रो यहाँ एउटा बजेट इलिस्ट्रेसन गरौँ है सो फर्स्टमा चाहिँ मेरो हाइएस्ट प्रायोरिटी कति छ हाइएस्ट प्रायोरिटी लाइक 1 हो नि त सबसे हाइएस्ट प्रायोरिटी सो 2 3 4 5 अनि ओमेगा भनेको चाहिँ मेरो लिस्ट लाइक यो प्रायोरिटी भन्दा नि लो प्रायोरिटीलाई चाहिँ ओमेगाले डिनोट गर्छ कि त्यसैले अब 0 मा त मेरो ओमेगै छ नि त किनकि कुनै पनि रिसोर्स असाइन भएको छैन त्यसैले 0 देखि 1 सम्म त मेरो ओमेगै हुन्छ है अनि सिन्स अब के हुन्छ भन्दाखेरि मेरो यो प्रायोरिटी त अब सिन्स यो लाइक प्रायोरिटी इज ओमेगा नि त हैन त्यसैले यो त सबसे लिस्ट भ्याल्यु हो नि त हैन अनि मेरो अब के भइरहेछ भन्दाखेरि यहाँ J5 ले रिक्वायर्स द ब्ल्याक रिसोर्स हैन अनि सिन्स अब कुनै पनि यहाँ प्रायोरिटी असाइन छैन नि त त्यसैले J5 ले चाहिँ अब यो ब्ल्याक रिसोर्स पाउने भयो के अनि अब मेरो यहाँ ब्ल्याकको भ्याल्यु कति छ 2 छ नि त हैन त्यसैले यो 2 सेकेन्ड लाइक 2 प्रायोरिटी चाहिँ J5 लाई असाइन हुने भयो के यहाँ अब यो प्रायोरिटी एलोकेसन हाम्रो यहाँ के अरे यो प्रायोरिटी इनहेरिटेन्स रुलमा पर्छ है सो अब मेरो यो किन भन्दाखेरि J5 रिक्वायर्स ब्ल्याक रिसोर्स अनि यहाँ ब्ल्याक रिसोर्सको भ्याल्यु इज 2 अब यो 2 चाहिँ J5 लाई लाइक असाइन भएको छ है यो प्रायोरिटी इनहेरिटेन्स रुलमा पर्छ है अब सो मैले यहाँ 1 देखि 2 सम्म चाहिँ यहाँ ब्ल्याक लेखेँ है दिस B स्ट्यान्ड्स फर द ब्ल्याक रिसोर्स है अनि अब यो ग्राफ नै सँगै बनाउनु पर्छ है किनकि लाइक इजी हुन्छ के अब मेरो यहाँ 1 देखि चाहिँ यहाँ 2 सम्म जान्छ किन भन्दाखेरि ब्ल्याकको भ्याल्यु इज 2 नि त हैन त्यसैले यहाँ 2 सम्म गयो है अब हामी यहाँ 2 सम्म पुग्यौँ अब यहाँ चेक नै गरिरहनु पर्यो नि त यहाँ कोही अराइभ भएको छ कि नै भनेर अब 2 मा त J4 आयो नि त हैन त्यसैले आई विल एक्जिक्युट J4 है अब सो 2 मा मेरो J4 अब लाइक अब लेट्स से अर्को सिनारियो चाहिँ हैन मेरो लेट्स से अब यहाँ J6 आइरहेको छ रे के अब J6 को त लिस्ट प्रायोरिटी हो नि त हैन किनकि J5 चलिरहेको छ रे अब J5 को हायर प्रायोरिटी भएपछि चाहिँ मैले यहाँ यसरी स्टप गरेर जाँदैन है त्यो केसमा चाहिँ मेरो J5 नै चलिरहन्छ है सो यो 3 सम्म जाने भयो है अब 3 मा फेरि लेट्स चेक है यहाँ कोही छ त आउन आइरहेको छैन नि हैन सो अब भनेपछि त मैले अघि भनेको थिएँ नि एउटा एक्जिक्युट गरिसकेपछि मात्रै यु क्यान युज द रिसोर्स अब के हुन्छ भन्दाखेरि J4 ले रिसोर्स माग्छ के उसलाई चाहिँ अब शेडेड पनि चाहिरहेछ ब्ल्याक पनि चाहिरहेछ यो अलिकसम्म म बुझाउँछु यो कसरी असाइन गर्ने अब के हुन्छ भन्दाखेरि उसले शेडेड उसलाई लाइक रिसोर्स चाहिरहेछ नि त ब्ल्याक पनि अब
J4 को प्रायोरिटी भनेको त मेरो 4 हो नि त हैन अब यो र हाम्रो यो भ्यालु चाहिँ कम्पेयर हुन्छ के सो अब यो 4 भ्यालु त ग्रेटर देन 2 छ नि त हैन त्यसैले मेरो अब J4 ले चाहिँ रिसोर्स पाउने भएन के लाइक इन अर्डर टु ह्याभ द रिसोर्स तिम्रो जुन प्रायोरिटी छ नि त्यो प्रायोरिटी चाहिँ तिम्रो यो भ्यालु भन्दा लाइक लेस हुनुपर्छ के त्यसैले अब मैले यही ब्ल्याक नै रिसोर्स J5 ले नै चलिरहन्छ के हैन सो अब 3 देखि मेरो 4 सम्म फेरि यहाँ ब्ल्याक चल्ने भयो है अब आई हेभ टु चेक है लाइक यता आइरहेछ कि नै भनेर सो अब 4 मा मेरो J3 आइरहेछ हैन अब सो यहाँ 4 मा J3 आयो है मेरो 4 देखि 5 सम्म J3 चलिरहन्छ है अब मेरो फेरि यहाँ चेक गर्नु पर्यो के मैले अब चेक गर्नु पर्यो हैन तर अब यहाँ के भइराछ भन्दाखेरि मेरो 5 मा चाहिँ J2 आयो कि अनि अघि भनेथे नि उ भन्दा हायर प्रायोरिटी आउने बित्तिकै उले हायर प्रायोरिटीले नै लाइक अब इम्पोर्टेन्स पाउँछ त्यसैले मेरो J2 चाहिँ चल्ने भयो है सो 5 मा मेरो J2 चल्छ है 5 देखि 6 सम्म सो यहाँ J2 चल्यो अब मेरो यहाँ 6 को अब यो चेक गरौँ है सो अब उलाई पनि को चाहिरहेछ ब्ल्याक रिसोर्स चाहिरहेछ नि त हैन त्यसैले यो अब यो प्रायोरिटी चाहिँ हेर्ने है सो अब उसको पनि 2 छ हैन प्रायोरिटी अब यो र यो चेक लाइक यो र यो कम्पेयर हुने भयो के अब यो केसमा चाहिँ मेरो इक्वल भयो नि त भ्यालु 2 र 2 त्यसैले अब इक्वल भएको बेला नि मैले लाइक यो रिसोर्स चाहिँ यसमा असाइन हुने भएन के यही J5 ले नै अब रिसोर्स पाइरहन्छ के उले समातेर छोडेकै छैन है हालसम्म त्यसैले मेरो यहाँ 6 देखि 7 सम्म नै मेरो यहाँ ब्ल्याक भइरहेछ है अब यो ग्राफ एकचोटि अपडेट पनि गरौँ है सो मेरो यहाँ 2 देखि 6 सम्म ब्ल्याक भइ नै रहेछ है सो यहाँसम्म भयो है अब मेरो यहाँ 7 आइसक्यो है सो 7 सम्म हुन्छ सो अब 7 मा को आएको छ फेरि लेट्स चेक है J1 आइरहेछ नि त हैन फेरि अब 7 मा सो J1 8 सम्म गयो है अब मैले J1 को त सबसे हाईएस्ट प्रायोरिटी हो है तर लेट्स सी अब रिसोर्ससँग चाहिँ हाम्रो कन्डिसन मिलिरहेछ कि नै सो J1 को प्रायोरिटी इज 1 हैन अनि मेरो यहाँ अहिले यहाँ रिसोर्सको प्रायोरिटी कति छ त 2 छ हैन which is less than like 1 is less than 2 हैन त भनेपछि हाम्रो कन्डिसन त म्याच भयो नि त भनेपछि अब बल्ल J1 ले चाहिँ आफ्नो रिसोर्स पायो के अनि यहाँ रिसोर्स के भइराछ भन्दाखेरि उलाई शेडेड चाहिरहेछ हैन त्यसैले अब उले रिसोर्स पायो अब यहाँ मैले शेडेड असाइन गर्नु पायो है सो 8 अनि यहाँ हेर्नुपर्छ है यहाँ शेडेड 1 लेखेछ नि यो भनेको चाहिँ मेरो रिसोर्स 1 युनिटलाई मात्र चाहिन्छ भनेर भनेको है त्यसैले यहाँ अब शेडेड हुन्छ मेरो 9 सम्म जाने भयो हैन अनि J1 को सिन्स हाईएस्ट प्रायोरिटी हो त्यसैले अब J1 लाई सुई एक्जिक्युट गर्यो हुन्छ है उसको 3 युनिट चाहिन्छ है भनेपछि 1 2 अनि 10 सम्म जाने भयो हैन त यो अब मैले यहाँ ग्राफ नै अपडेट गरौँ है मेरो यहाँ के भइराछ भन्दाखेरि 8 सम्म त मेरो यो ब्ल्याक रिसोर्स चाहिँ चलिरहेको छ त्यसैले मेरो 8 सम्म चाहिँ यहाँ हुने भयो अनि मेरो 8 देखि 9 सम्म त शेडेड आयो नि त हैन अनि शेडेडको यहाँ सिलिङ भ्यालु कति थियो 1 थियो नि त त्यसैले 8 देखि 9 सम्म चाहिँ मेरो यस्तो हुन्छ अनि त्यसपछि फेरि अब के हुन्छ भन्दाखेरि यो त 10 सम्म गयो हैन अनि अब यो 10 यो यस्तो हुन्छ है 9 सम्म मात्र हुन्छ किनभने उले 9 पछि त यो रिसोर्स फाल्यो नि त किनकि उसको रिसोर्सको काम सकिसक्यो त्यसैले मेरो यो 9 सम्म मात्र लाइक यहाँ 1 सम्म हुन्छ है त्यसपछि यो डाइरेक्ट अब 2 मै आउँछ अब के हुन्छ भन्दाखेरि मेरो 10 पछि चाहिँ अब मैले अब चेक गर्नु पर्यो है अब कसले रिसोर्स पाउँछ त मेरो रिसोर्स चाहिँ अब J5 ले नै पाउँछ किनकि अघि हामीले चेक गर्दाखेरि त यिनीहरु कसैको पनि कन्डिसन मिलेको थिएन नि त त्यसैले मैले यहाँ अब सुई यहाँ असाइन गर्दा हुन्छ है सो 10 देखि 11 सम्म अब मेरो यहाँ किन 4 वटा मात्र हुन्छ भन्दाखेरि चाहिँ मेरो यहाँ ब्ल्याक रिसोर्स उलाई चाहिने त 4 युनिट मात्र हो नि त हैन त्यसैले 1 2 3 4 अब यो 4 युनिट चलाउने बित्तिकै अब यो J5 ले नि रिसोर्स चाहिँ लाइक के भन्ने रिसोर्स सक्यो के उसको अनि अब उसको अघि प्रायोरिटी वाज 2 नि त हैन यो पनि उसको इन्भर्ट भएर अब आफ्नो ओरिजिनल प्रायोरिटी नै आयो है 5 आउँछ है यो एकचोटी प्रायोरिटी इनहेरिटेन्स रुल चाहिँ एकचोटी पढ्नु पर्छ है अब के हुन्छ भन्दाखेरि मेरो J2 ले चलाउन पाउँछ के किनकि अब यो जब्सहरुमा त सबसे हाईएस्ट प्रायोरिटी अर्को भनेको त J2 को हो नि त त्यसैले अब चाहिँ मेरो J2 ले चाहिँ प्रायोरिटी रिसोर्स समात्न पाउँछ के अब मेरो फेरि यहाँ 11 बाट यहाँ चल्छ है 11 देखि 12 अब मैले यहाँ सब शेड्युल गरिसके है J2 र J3 को J2 पछि अब J3 के हुन्छ J3 लाई कुनै पनि रिसोर्स चाहिएको छैन त्यसैले उसको स्विच गरेछ अनि यहाँ माथि चाहिँ मेरो यहाँ उसको जस्ट 1 युनिट चाहिरह नि त ब्ल्याकलाई त्यसैले मैले यहाँ गरे अनि यहाँ 3 टोटल एक्जिक्युसन थियो त्यसैले यहाँ 13 सम्म गरे है अब के हुन्छ भन्दाखेरि अब यो चाहिँ मैले कसरी शेड्युल गर्ने त हैन सो अब यहाँ बाहिर एउटा रिसोर्स छ भित्र अर्को रिसोर्स छ हैन अब यो चाहिँ के भनेको भन्दाखेरि टोटल रिसोर्स चाहिने चाहिँ उलाई 4 हो तर यो बीचमा 1.5 छ नि त्यो भनेको चाहिँ
ब्ल्याक रिसोर्स चाहिँ 1.5 युनिट चाहिन्छ अरे होइन। अनि अब के हुन्छ भन्दाखेरि अब मैले यो डिभाइड गर्दाखेरि त टोटल युनिट चाहिने 4 हो रिसोर्स। अब लाइक ब्ल्याकलाई चाहिँ 1.5 चाहिने अनि सेडेडलाई चाहिँ 2.5 के। अब यो 2.5 चाहिँ मैले होइन यसलाई फर्दर डिभाइड नै गर्न मिल्छ कि आइदर 2 अनि 0.5 अथवा लाइक हुन्छ नि 1 अनि त्यसपछि 1.5 त्यसरी मजाले डिभाइड जे गर्नु मन छ गरे हुन्छ है। अब यो कसरी यहाँ सेड्युल गर्ने भन्दाखेरि चाहिँ यो बाहिर जुन आउटर छ नि त्यो यो आउटर रिसोर्सले चाहिँ लाइक यस्तो हुनुपर्छ होइन आउटर रिसोर्स चाहिँ। अनि यो भित्रको चाहिँ यहाँ बिचमा हुनुपर्छ कि यो आउटर रिसोर्सको बिचमा। अनि मैले चाहिँ यो दुवैलाई अब यसरी डिभाइड गरेर डिभिजन गरे हुन्छ। अब यहाँ हेरौँ है के गर्ने भन्दाखेरि अब यहाँ 14 मा खाली छ नि त होइन। सो मैले उसको 1 युनिट चलिसकेँ भनेपछि मैले रिसोर्स चलाउन पाएँ। सो 14 देखि 15 सम्म चाहिँ लेट्स से मैले यो सेडेड चलाएँ होइन। अनि यो भनेको चाहिँ मेरो 1 युनिट भयो नि त होइन। अब 15 देखि 16.5 सम्म चाहिँ मेरो ब्ल्याक हुन्छ है। त्यसपछि अब मेरो यहाँ 1 युनिट चल्यो भनेपछि मेरो 1.5 चाहियो नि त होइन फेरि। सो अब 17 18 सम्म जाने भयो है। यो भनेको 1.5। सो के गरेँ मैले सेडेडलाई चाहिँ बाहिर राखेँ अनि भित्र चाहिँ मेरो यो इनर रिसोर्स चाहिँ राख्नुपर्छ है। त्यसरी डिभाइड गर्नुपर्छ कि जहिले पनि आउटर रिसोर्सले चाहिँ यो लाइक बिचको रिसोर्सलाई चाहिँ इट हेज टु कभर इट के। अब सो डिभाइड गरेको होइन यो 1 अनि त्यसपछि यो 1.5 2.5 भयो अनि यो भनेको त मेरो 1.5 भयो होइन त भनेपछि टोटल इज 4 है। अनि यसरी चाहिँ सेड्युल गर्नुपर्छ है। अनि त्यसपछि अब मेरो यहाँ लास्टमा पनि अझ बाँकी छ नि त होइन। उसको अब यहाँ हेरौँ है 1 2 3 अनि त्यसपछि 4 5 मात्र भयो नि त। तर उसलाई चाहिरहेको कति छ एक्जिक्युसन 6। त्यसैले त्यो पनि याद गर्नुपर्छ है। यो 19 सम्म जान्छ अनि यहाँ 19 देखि 20 सम्म हुन्छ। अनि यसरी अब यो चाहिँ सेड्युल भएन प्रायोरिटी सिलिङ प्रोटोकल। अब मेरो यहाँ हेरौँ है यो कसरी गर्ने त। अब मेरो के हुन्छ भन्दाखेरि चाहिँ लाइक अब यहाँ हेरौँ है यहाँ 12 सम्म त मेरो ब्ल्याक रिसोर्स चाहिँ चलिरहेछ नि त होइन। यसपछि त मेरो रिसोर्स सक्यो नि त काम। त्यसैले यहाँ 12 मा चाहिँ सकिन्छ कि यसरी। अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि यहाँसम्म त अब रिसोर्सै चलेको छैन नि त मेरो 14 युनिटसम्म त। किनकि अब यहाँ रिसोर्स सकिसकेपछि 12 देखि 14 सम्म रिसोर्स चलेको छैन। त्यसैले यहाँ 14 सम्म यस्तो हुन्छ। अब 14 बाट त मेरो सेडेड रिसोर्स चलाएको छ त्यो भनेको 1 सम्म जाने भयो। अनि अब यहाँ सिन्स मेरो यहाँ बिचमा ब्ल्याक छ नि त होइन। तर अब सेडेडकै सबसे हाइएस्ट प्रायोरिटी छ त्यसैले मेरो यो 1 नै चलिरहन्छ के। सो 1 नै चलिरहन्छ। अनि त्यसपछि 18 सम्म चाहिँ 1 चलिरहन्छ है। अनि त्यसपछि ओमेगामा जान्छ किनकि कुनै पनि रिसोर्स युज भएको छैन त्यसपछि द्याट्स वाइ ओमेगामा जाने भयो है। यो चाहिँ हाम्रो प्रायोरिटी सिलिङ प्रोटोकल हो। अनि याद गर्नुपर्ने कुराहरू भनेको चाहिँ जहिले पनि फर्स्टमा यो सिलिङहरू असाइन गर्नु त्यसपछि चाहिँ हाम्रो यहाँ प्रायोरिटी अनुसार अनि रिलिज टाइम अनुसार हेर्नु। अनि अलवेज लाइक एउटा युनिट एक्जिक्युट भइसकेपछि मात्र रिसोर्स चलाउन पाउँछ है नत्र यो लाइक मिस्टेक हुन्छ। अनि त्यसपछि यो यस्तो केसमा चाहिँ आउटरले चाहिँ लाइक तिम्रो दुईवटा लाइक हुन्छ नि यो बिचकोलाई चाहिँ बिचमा आउनु पर्यो अनि यो आउटरकोले चाहिँ तिम्रो ओपन पनि हुनु पर्यो क्लोज नै गरिदिनु पर्यो। अनि यो एउटा इम्पोर्टेन्ट भयो। अनि यहाँ चाहिँ अब हायर प्रायोरिटी छ भने चाहिँ तिम्रो हाई प्रायोरिटीमै भइरहन्छ इभन दो बिचमा अर्को रिसोर्स छ भने। अब लेट्स चाहिँ बाहिर चाहिँ मेरो ब्ल्याक थियो अरे होइन। इफ बाहिर चाहिँ ब्ल्याक भएको भए त मेरो 2 हुन्थ्यो नि त। अनि बिचमा सेडेड भएको भए फेरि 1 माथि जान्थ्यो है किनकि यो सेडेडको त हायर प्रायोरिटी छ नि त। यो त हाम्रो लाइक सिलिङ प्रायोरिटीहरू देखाइरहेको हो नि त इन अ वे यो प्रायोरिटी इलिस्ट्रेसन भयो नि त। त्यसैले यो चाहिँ हाम्रो प्रायोरिटी सिलिङ प्रोटोकल हो।